आदरणीय दर्शक एवं श्रोताबिन यहाँ सबैलाई यो च्यानलमा स्वागत छ। यदि यहाँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिन सक्नुहुनेछ। आजको बसाइमा म यहाँ समक्ष केही समय एउटा जङ्गलभित्रको दृश्य प्रस्तुत गर्न लागिरहेको छु। यो जङ्गल जुन देखिराख्नु भएको छ यहाँहरूले, यो जङ्गल त्रिभुवन विश्वविद्यालय किर्तिपुरको हाताभित्र रहेको जङ्गल हो। यो जङ्गलमा म आज केही समय बहार गर्नेछु, घुम्नेछु। त्यो घुम्दाखेरिको दृश्यहरू म यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। कन्टिन्युस यसलाई हेर्दै आउनुहोला। म अब यहाँबाट जङ्गलको बाटो केही अगाडि जानेछु। यो त्रिभुवन विश्वविद्यालयको हाताभित्र रहेको जङ्गल हो। आदरणीय दर्शक एवं श्रोताबिन यहाँहरूले यो भिडियो क्लिप्स हेरिदिनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, यो भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। बाई।